कवि भरतराज पन्तद्वारा लिखित मेघ बिजुली विवाह कविता। बिहा हो यो पक्का जलद बिजुलीको गगनमा, जुरेको यो राम्रो ग्रह गति असारे लगनमा। बजेका हुन् झ्याली झिम झिम गरी बाँसहरूमा, हरियो दोसल्ला भिरी नगपुरेतै छ विधिमा। मयूरीको बोली श्रुतिपथ हुँदा पद्धति भयो, हवाले हल्लेको वन जति सबै मण्डप भयो। थिए शैल श्रेणी उपर कदलीका दल पनि, भए शोभादायी रुचि र चन्दुवा नै सरी बनी। भइन पृथ्वी तन्ना चौर छ गलैँचा मखमली, दुलाहाको रातो झलल पगरी भो हिमचुली। बकुल्लाका ताती तरल गतिले आज नभमा, उडे जन्ती जस्तै रस बस बढाएर मनमा। सितारे घुम्टी हुन् चम चम निशाका जुनकिरी, भए ती इन्द्रेणी बसन बहुरङ्गी फिरी फिरी। भयो रातो खास्टो रवि किरणले पश्चिम गिरी, निशाको त्यो कालो तमपटल भो नीलकवरी। बज्यो छम छम गर्दै सकल रुखमा त्यो समयमा, भयो बज्ने कल्ली गजब दुलहीको पयरमा। अहो झल्की झल्की कन नववधू आज बिजुली, लुकेकी पर्दामा पलक भरमा केही शरमली। सबै प्राणीलाई भुवन भरमा अन्नहरूको खुवाएकै हो त्यो वर जलदले भोज यसको। सलामी बाजाले घनन गराएर गगन, गयो रानीलाई लिई ऋतु शरदमा रस लिन। गयो रानीलाई लिई ऋतु शरदमा रस लिन।